दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ। म सन्तोष देउजा। दर्शक वृन्द, नेपालको राजनीति एकाएक अर्कै मोडमा पुगेको छ। पुरानै गठबन्धन बिउत्यो, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन पनि सम्पन्न भइसकेको छ। गठबन्धनकै व्यक्तिहरू राष्ट्रपति उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। अब पालो पुरानै गठबन्धनको विश्वासको मत लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पद रहिरहने पालो। प्रचण्ड पुनः प्रधानमन्त्री बन्नलाई गाह्रो छ भन्ने प्रकारका तर्कहरू आइरहेका छन् र नेपाली काङ्ग्रेसका केही नेताहरूले नट अगेन प्रचण्ड पनि भनिरहेका छन्। यति बेला मसँग कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, एकजना प्रभावशाली नेता ईश्वरी भट्टराई हुनुहुन्छ। नमस्कार। पुरानै गठबन्धन बिउतर्नु भयो तपाईँहरूले। यो पुरानो पनि भयो, यसमा केही थपियो पनि। भनेको के हो? भनेको पुराना पार्टनर हामी भन्दा केही त 10 दल भयो नि अहिले त। भनेको रवि लामिछाने सहित, अहिले रवि लामिछाने पनि हाम्रो विश्वासीमा हुनुहुन्छ, उहाँ सहित 10। अहिले त्यो बाहेक पनि 10 दल हामीसँग छौँ, अहिले एक ठाउँमा छौँ हामी। नेकपा एमालेसँग मिलेर प्रधानमन्त्रीत्व खाने अनि आएर फेरि तपाईँको पुरानो गठबन्धन बनाउने, राष्ट्रपति फेरि काङ्ग्रेसलाई सुम्पिने, यो माओवादीको के चरित्र हो? यो यस्तो हो सन्तोषजी, यो प्रधानमन्त्री हामीले पहिला पनि पुरानो गठबन्धनमा पनि प्रधानमन्त्री माओवादी लिने भन्ने सहमति त्यो बेलाको गठबन्धन दलहरूबिचमा पनि भएको थियो। तर त्यो बेलामा तत्कालमा काङ्ग्रेसले त्यो पहिलो कार्यकाल नदिने कुरा, दुइटै आफैले लिने भएपछि हाम्रो सुरुदेखि कुरा के थियो भन्दाखेरि, यो सम्बन्धित तिनवटा पद चाहिँ मेजर एकै ठाउँ बस्दाखेरि बिग्रन्छ, त्यस कारण यसलाई चाहिँ तिनवटै दलको बिचमा मुख्य दलहरूको बिचमा बाँड्नुपर्छ, अलग अलग नेतृत्व लिनुपर्छ भन्ने पहिलेकै मान्यता हो। त्यो नयाँ मान्यता होइन। त्यो हिजो पनि तपाईँको काङ्ग्रेसले राष्ट्रपति पनि प्रधानमन्त्री दुइटै नै खोजेको कारणले बिग्रिया थियो। त्यो एमाले पनि दुइटै खोजेको कारणले बिग्रिया हो, उसले तिनटै बनाउनु खोजेको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यो त्यति बेला एमाले स्वीकार्यो र हामी त्यो सहितको गठबन्धनमा बस्यौँ। प्रधानमन्त्री पनि हामी, अब राष्ट्रिय सहमति पनि माओवादी मात्रै भयो नि त्यो बेलामा, त अरूसँग त हुने सम्भवै थिएन नि त। र अहिले पनि मोरले राष्ट्रिय सहमति माओवादीकै नेतृत्व मात्रै हुन्छ, त्यसले यता विषय यतातिर आएको हो। तर प्रचण्डलाई विश्वासको मत पाउन गाह्रो छ भनिएको छ। त्यस्तो छैन, त्यस्तो त कसैले कल्पना पनि गर्न सक्दैन अहिले त। यसमा मैले जोड्न के चाहन्छु, धोका दिएको काङ्ग्रेसले अब धोका दिन्न? होइन, दिन्न। ऊ त परिपक्व भयो अहिले त, धेरै हन्ड ठक्कर खाएपछि काङ्ग्रेसको पार्टी बसेर निर्णय गर्यो। पहिला बहुमतले निर्णय गर्थ्यो सबै, काङ्ग्रेसको शेखर समूहले सबै बसेर अब यो कुरा हुन्न र अब यो गठबन्धन हामीले मजबुत गठबन्धन बनाउनुपर्छ भनिसकेपछि अहिले यति राम्रो हो कि यो एमाले सहितकोले मत दिएर प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री चुन्यो, अब त त्यो काङ्ग्रेस फेरि करेक्सन भएर, अरू दल करेक्सन भएर हामी कहाँ आउँदाखेरि त अहिले अझ मजबुती भएर एमालेसँगको गठबन्धन भन्दा काङ्ग्रेस सहितको गठबन्धन जुन पुरानै गठबन्धन फर्किएको छ, यो चाहिँ किन ठिक छ? यो धेरै हिसाबमा ठिक छ। यो जस्तो हामीले एमालेसँग गठबन्धन गऱ्यौँ, स्थिति के भयो भन्दा एमालेको अध्यक्षहरू त रोस्टमबाटै बिगन गर्नु ठिक थियो भन्ने कुरा गर्न थाल्नुभयो। अब यता चाहिँ अनागरिकलाई गृहमन्त्री बना कि बना भनेर प्रेसर दिन थाल्नुभयो। क्याबिनेट बसेका मन्त्रीलाई चाहिँ तपाईँको संहिताको विरोध गर्दा पनि यिनलाई कारवाही गर्न हुन्न भन्ने कुरा गर्नुभयो। यो त प्रतिगमन पश्चगमनतर्फको बाटो भयो नि त। त्योभन्दा त अहिले यो चाहिँ बहुमत जस्ता सबै दलहरू चाहिँ कहीँ न कहीँ राजनीतिमा सङ्घर्षै गरेर त्यो पृष्ठभूमिबाट आएका शक्तिहरू मात्रै छन् अहिले त। यो भन्दाखेरि अहिले अझ मजबुत, अझ दरिलो, अझ खँदिलो, अझ भरोसायोग्य, अझ दीर्घजीवी यो गठबन्धन। कम्युनिस्टहरूको कस्तो चरित्र हो यो? एउटै रङ भएका काङ्ग्रेस कम्युनिस्ट चाहिँ दुश्मन जस्तो, काङ्ग्रेसलाई प्रेम गरिराखेको छ माओवादी पार्टीले। काङ्ग्रेससँग त्यस्तो कति गहिरो प्रेम भयो यो? किन यस्तो भइराखेको छ माओवादीमा? होइन, यो यस्तो भयो, यसको मुख्य आफ्नै वर्गलाई कम्युनिस्टलाई तपाईँको चाहिँ दुश्मन देख्ने, काङ्ग्रेसलाई प्रेम गर्ने, यस्तो नै हुन्छ? होइन, दुश्मन त हामीले देखेकै छैन कसैलाई पनि।
दुश्मन देखाए भए त राष्ट्रिय सहमतिमै हाम्रो प्रधानमन्त्रीको कुर्सीमा पुग्नको लागि एमालेको मत एमालेसँग गठबन्धन हुने अनि अहिले बैगुनी बनेर आएर तपाईँको चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्छ लाग्छ होइन अलिकति अप्ठ्यारो त हुनु पर्यो नि माओवादीलाई त्यस्तो त हुँदैन थियो अहिले तपाईँ यो यो बिचको के हो भनेदेखि सङ्घर्ष काङ्ग्रेस र माओवादी बिच द्वन्द्व हो नै अब शान्ति प्रक्रिया पनि दुईवटा भएर भएको दुईवटा चाहेर मात्र एउटामा चाहे नचाह हुँदैन थियो काङ्ग्रेस र माओवादीको कारणले भएको भएको त्यही त एमाले त साइडको भनेको काङ्ग्रेस र माओवादी बिचको प्रेम चाहिँ त्यो शान्ति सम्झौता त्यो बेला भएदेखिको भएदेखिको यसमा हाम्रा केही कमी कमजोरी पनि भए काङ्ग्रेसले पनि भए हाम्रा पनि भए फेरि पनि यो संविधान निर्माणको बेलामा पनि काङ्ग्रेस र माओवादी मुख्य शक्ति भएर गरे हो जे छ यसका यो संविधानको मर्म जोगाउने पनि माओवादी काङ्ग्रेसकै अहिले पनि देख्नुहुन्छ तपाईँहरू यही दुईवटा हो यो संविधान जोगाउनुपर्छ भन्ने पनि यही कुरा हो त्यसो हुँदाखेरि यो दुईवटा शक्ति त जो दुश्मन थिए अहिले मित्र पनि त्यति घनिष्ठ हुन आवश्यक भयो देशको लागि स्थायित्वको लागि पनि आवश्यक भयो त्यसको निम्ति पनि यो गठबन्धन चाहिँ औचित्यपूर्ण छ अहिले भन्ने लाग्छ भनेको केपी ओलीलाई साइड लगाएको भित्तामा पुर्याएको तपाईँले यो ठिक हो होइन भित्तामा पुर्याए होइन उहाँ त आफ्नो साइजमा उहाँ यो गठबन्धनै बस्न चाहनु भएन उहाँले त विभिन्न हरकत गरेर आउनुभयो यहाँ के हरकत गर्नुभयो गर्नुभयो नि त उहाँले त गठबन्धन भएपछि उहाँको दल उहाँको नेतृत्वमा हाम्रो के भयो भनेदेखि अब अनुगमन समितिको प्रमुख त उहाँ हुनुभयो राज्य सञ्चालन समितिको प्रमुख त उहाँ हुनुभयो अनि त्यो उहाँको मात्रका दलहरूको तर्फबाट भएका अभिव्यक्तिहरू संविधानको खिलाफमा सरकारका खिलाफमा हाम्रो घोषित संहिताको विरोधमा त गयो नि त राप्रपा हो त उहाँले कन्ट्रोल गरिदिनु भयो नि त्यहाँ त उहाँले गर्नु पर्थ्यो नि राजनीतिक रूपमा त यो कुरा मान्नु भएन उहाँ आफै पनि त्यो ठाउँमा रहनु भएन उहाँ पनि पटक पटक हाम्रो संविधान त संस्थ बिगर्नु गर्ने त प्रावधान नै सोचे होइन फेरि पनि रोस्टमबाटै उहाँ यो कुरा घोषणा गर्दै हिँड्नुहुन्छ यो कुरा मिल्ने कुरा भएन अर्को पनि एउटा उल्लेख गर्नुपर्ने कुरा के छ भन्दाखेरि फागुनेकोलाई जनयुद्ध दिवस नेपाल सरकारले घोषणा गर्यो उहाँले हिंसा दिवस भन्नुभयो हिंसा हो त क्रान्ति हो ल यसलाई द्वन्द्व भने कसैले द्वन्द्व भने हामीले क्रान्ति भन्यो अर्का द्वन्द्व भन्यो द्वन्द्व त हो त यस्तो विधि तपाईँको स्थिति भएर पैदा भएर आएको बृहत् शान्ति सम्झौता भएर बाह्रमुले भएर शान्ति सम्झौता भएर शान्ति प्रक्रियामा आइसकेपछि सेना समय गरिसकेपछि सबै चिज गरेपछि हिंसा हो त अझै पनि त्यसलाई भन्न त्यो भन्न मिल्छ संविधान नभएको कुरा हो नि त त्यही कारणले आज पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमाथि नै यत्रो मुद्दा छ के भन्नुहुन्छ त्यो छ त्यो त हामीले भन्यो यो मुद्दाको मामिला द्वन्द्वकालीन मुद्दाको बारेमा त यो शान्ति यसका चाहिँ जो प्रावधानहरू छन् नि मेलमिलापबाट हल गर्नु पऱ्यो होइन हामीले अनमित पनि बोलायौँ उसको पनि सहयोग हामीले लियौँ बृहत् शान्ति सम्झौता मुताबिकमा जानु पऱ्यो नि त यो त सदनको मात्र ल्याएर यसलाई चाहिँ अनि हामीले हल गरेर जानु पऱ्यो अदालती विशुद्ध अदालत केस त होइन नि त्यो त हिजो पनि थियो आज पनि होला भोलि पनि होला अदालतकालीन न्यायको विधेयकै तपाईँहरू चाहिँ परिवर्तन गरिदिनुहुन्छ परिवर्तन हुन्न त्यो पहिला घोषित बृहत् शान्ति हुन्छ त्यो पार्टी अध्यक्षले बचाउनको लागि बचाउनु होइन बचाउनु त कुरै भयो अरूलाई पनि बचाउनु छ नि हामीले सबैलाई बचाउनु छ नि अध्यक्ष मात्रै कुरा होइन द्वन्द्वकालमा कति ज्यादतिपूर्ण घटना नेपाली सेनाको तर्फबाट या अरू दलको तर्फबाट भयो तर यसलाई सम्झियो त अब फेरि दोहोऱ्याउने त कुरा भएन नि त कतिपय गल्ती यताबाट नि भएको होला झगन्य प्रकृतिको चाहिँ एक ढङ्गले अदालत हिसाबबाटै हामी हल गर्न सक्छौँ अलिक मेलमिलाप गर्न भन्दा त अर्कै उपाय छ त नि हामीसँग त हामी त मेलमिलापै गर्नु पऱ्यो हामी त नेपाली समाज त मिलनसार बनाएर लैजानु पऱ्यो नि त यसको निम्ति मेलमिलाप आएको त चाहियो चाहियो मिलाप त हामीले गर्नै पऱ्यो त्यो चाहिँ हामीले सदनबाट गराउनु पऱ्यो भन्ने कुरा हो त्यसले गर्दाखेरि जस्तो कतिपय विषय नेपाली सेनाका पनि मुछिएका छन् अरू दलका पनि मुछिएका छन् कति माओवादीकै मुछिया होलान् विशिष्टलाई जघन्यलाई जघन्य ढङ्गले हेरौँ है अरूलाई चाहिँ हामी मेलमिलाप गरेर जाउँ क्षतिपूर्ति दिउँ पीडितलाई न्याय दिउँ उनीहरूको केही मलमपट्टि लगाउँ उनीहरूको पीडा छ भने हामीले गरौँ मिलेर जाउँ अब जे भयो भयो इतिहासमा आवश्यक त्यो भयो होइन नेपाली समाजले नभ्यो त बिहोऱ्यो अब यसलाई चाहिँ मेलमिलापबाट हामी अगाडि बढौँ भन्ने भन्दा अरू के उपाय हुन्छ हामीसँग जस्तो राष्ट्रपतिमा रामचन्द्र पौडेललाई तपाईँले निर्वाचित गर्नुभयो काङ्ग्रेसका रामचन्द्र पौडेल काङ्ग्रेसकै राष्ट्रपति किन चाहियो तपाईँहरूलाई होइन हामीले काङ्ग्रेसकै राष्ट्रपति खोजेका थिएनौँ राष्ट्रिय सहमति कायम गरौँ भनेका थियौँ हामीले है
राष्ट्रिय सहमति कायम गर्दा सम्भवतः काङ्ग्रेस पनि तयार थियो. त्यो राष्ट्रिय सहमति भनेको एमाले मनपर्ने मान्छे मात्रै ल्याएर त राष्ट्रिय सहमति हुँदैन थियो. काङ्ग्रेसले ल्याए मनपर्ने मान्छे मात्रै भयो राष्ट्रिय सहमति. रामचन्द्र पौडेल माओवादीले पनि मनपर्ने मान्छे हुन् होइन. यो त अहिले के भयो भन्दाखेरि धेरै जसले मन पराउने मान्छे एउटा पात्रभित्र रामचन्द्रजी रहनुभयो त्यागी नेताको रूपमा. त्यागी हुँदा उहाँले लोकतन्त्रको निम्ति अब धेरै लामो कष्टपूर्ण जीवन पनि 5 दशकभन्दा बढी लामो गर्नुभयो होइन. अब सन्दर्भले भन्दा मेरो माओवादी हजुरबाबु हुन् उहाँ होइन. हामी नाते हामी सबै नजिकबाट छौँ. यही मेरा छिमेकी 4 भाइ त उहाँको यहीँ बस्छन्, पल्लो घरतिर बस्छन्. उहाँहरू दाजुभाइ पनि छौँ. उहाँकै दाजु दाजुभाइ यहीँ छन्. 4 भाइ त यहीँ यहाँबाट 2-3 मिनट पनि हिँडेर आफ्नै दाजुभाइहरू हो उहाँको होइन. माइले भाइ पोहोर साल बित्नुभयो होइन. अब काइला छन् यहाँ, कान्छा छन्, माइला यहीँ छन्, माइलाको परिवार. तपाईँको त्यो व्यक्तिगत सम्बन्धको हिसाबको कुरा त छँदैछ होइन. उहाँको राजनीतिक योगदान दिन ठुलो थियो, लामो समयको थियो. त्यो हिसाबले एउटा राष्ट्रपति पदमा उहाँले डिजर्भ गर्नुहुन्थ्यो. योग्य व्यक्ति हो, योग्य व्यक्ति हो. त्यो त व्यक्ति अहिले भएका मध्ये अरू पनि योग्य थिए होलान्, तर आएका मध्येमा अहिले योग्य पात्र यो हाम्रो संविधानको निम्ति हाम्रो लोकतन्त्रको निम्ति तेस्रो राष्ट्रपति उहाँ हजुर. चौथो कार्यकालको लागि उहाँ तेस्रो राष्ट्रपति हुनुहुन्छ. बनेका राष्ट्रपति र नाम चर्चामा आएका यी मध्ये सबैभन्दा योग्य तपाईँलाई लाग्छ रामचन्द्रजी नै हो. जुन डक्टर रामवरण यादव, विद्यादेवी भण्डारी भन्दा पनि उहाँ हाइट टावरको हुनुहुन्छ. अब होइन, भोलिको त इतिहासको टावरको हिसाबले मैले भनेको व्यक्तित्वको हिसाबले व्यक्तित्व त उहाँ माथिकै व्यक्तित्व, उनीहरूभन्दा नै माथिकै व्यक्तित्व हो. अब उहाँको कार्यशैली अब अहिले मर्निङ सो द डेज भने जस्तो उहाँको लाभालस हटाइसक्नुभयो एउटा हाम्रो राम्रै खुसीकै कुरा छ यो. उहाँको जीवन सादगी जीवनै हो, उहाँको सरलै जीवन हो उहाँको. अब यो दर्शनको क्षेत्रमा पनि लोकतन्त्रको निम्ति पनि उहाँको एउटा खालको बौद्धिकता छँदैछ. र मुख्य त हामीले बुझ्यो के हो भन्दाखेरि यो संविधानको रक्षाको निम्ति चाहिँ यसको मर्मको बुझा बुझ्दा चाहिँ रामचन्द्रजीले पालना गर्नुहुन्छ भन्ने नै हामीलाई लाग्छ. जस्तो अब जहाँ जाँदै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि विदेश भ्रमण उहाँको कतारको थियो, त्यो क्यान्सल गर्नुभयो. एउटा कतारको चुनावको कारणले, राष्ट्रपति चुनावको कारण, चुनावको कारणले उहाँले क्यान्सल गर्नुभयो. उहाँले चाहिँ अब छिमेकी देश चाइनाको भ्रमण उहाँको तय थियो, तर उहाँले त्यसलाई स्थगित गरेर 12 जनवरी हुनुहुन्छ. किन होइन, त्यो यस्तो थियो, उहाँको पहिल्यै एउटा अभिव्यक्ति आइसकेको थियो. हाम्रा दुईवटा असल छिमेकी हुन् हाम्रो, यी दुईवटासँग हाम्रो चाहिँ सबैसँग हाम्रो पञ्चशीलकै आधारमा सम्बन्ध हो हाम्रो. न हामी उहाँहरूलाई, हाम्रा छिमेकीलाई हामी दुःख पनि दिन्नौँ, उहाँहरूले दुःख दिनु हामी आमन्त्रण पनि गर्दैनौँ. हाम्रो यो कुरा छ, उहाँहरूबाट हामीले धेरै सहयोग लिनु पनि छ, असल छिमेकीहरू हुन्. यो कुरा हामीले गर्नुपर्छ. पहिल्यै पनि हाम्रो चाहिँ दक्षिणको हाम्रो छिमेकी मित्र भारतसँगै भ्रमण गर्ने भन्ने त हाम्रो पहिल्यै निष्कर्ष हो नि त. उहाँले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले बोलिसक्नु भएको कुरा थियो त्यो. अब फेरि निम्तो पनि हामीलाई उतैबाट छिटो आएको छ, त्यो पहिलो निम्तो हुनेबाट आएको छ. कम्फर्टेबल सरकार पनि हो यो, उहाँले भन्ने गर्नुहुन्छ. त्यस्तो होइन, यो कम्फर्टेबल होइन. यो अहिले हेर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ, इन्डियाको मात्रै भएन नि त. हाम्रो अध्यक्ष प्रधानमन्त्री हुने बित्तिकै त अमेरिकी विदेश मन्त्रीले पनि ट्विट गरे नि त. त्यो शक्तिशाली देशको विदेश मन्त्री जस्तोले नेपालको प्राइम मिनिस्टर ट्विट गर्नु बधाई दिनु चाहन्छु कुरा थिएन. भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले गर्नुभयो. चिनको चाहिँ प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ सम्मान पत्रै लिएर चाहिँ बधाईको पत्रै लिएर महामहिम राजदूत आउनुभयो. यो त सबै देशको निम्ति हाम्रो लागि अहिले चाहिँ हाम्रो पार्टी अध्यक्ष सदैव चाहिँ पुष्पमल दाहालप्रति सम्मान हो, समर्थन हो, नेपाली जनताको निम्ति भन्नु पऱ्यो. अब हामीले नेपाल राष्ट्र र नेपाली जनताको निम्ति नै हो, प्रधानमन्त्री निम्ति भए पनि भन्ने हो. उहाँको सबै देशसँग सौहार्दपूर्ण र राम्रो सम्बन्ध कायम गर्न सक्नुहुन्छ पुष्पकमलजीले भनेरै सबैले गरेका हुन्. त्यसले गर्दा हाम्रो मित्र राष्ट्र भारतको पनि त्यही धारणा रहन्छ, जनवाद गर्न चिनको पनि त्यही धारणा रहन्छ भन्ने हामीलाई लाग्छ. हजुर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि ईश्वरी भट्टराईजी तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु. मेरा केही अभिव्यक्ति व्यक्त गर्ने अवसर पनि दिनुभयो तपाईँ लगायत यी सबै यो तपाईँसँगै आउने भाइहरूलाई पनि हार्दिक म धन्यवाद भन्न चाहन्छु. नमस्कार.